तपाई कति लामो हुनुहुन्छ समझ्यो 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 न त्यो लम्बाईबाट पनि नाप्ने चौडाईबाट मात्र भयो जेनुइन हो कि हैन भनेर उहाँ चाहिँ पूर्वी ब्लुजमा क्याप्चर हुने मान्छे हो है तर उहाँले गीत बजाइदिएर हामीलाई आपत खेलाइदिनु भएको छ तेल लगाउने मान्छे त्यसरी जान्छ हुन्छ तेल लगाउने मान्छेको चढाइ हाम्रो एन्ट्री लाइट ठ्याक्कै माथि घाम छ यहाँ यहाँ सनलाइट आइरहेछ एकदम एन्ट्री लाइट पहिला छ र पनि हामी जबरजस्त तरिकाले सो गाइजहरू हामी भोजपुर डाँडागाउँ मेन रोडमा कुद्दैछौँ अरे यहाँको अफ रोडहरू यस्तो रहेको छ बाइकलाई अगाडि बढाइरहेको छौँ भोजपुर नगरपालिकाको सडकको हल्क त्यस्तो रहेको छ एकदमै खतम खालको रहेको छ फाइभ स्टारमा म जिरो रेटिङ दिन्छु यसलाई सो हामी फेरि पुनः हामी लाग्दैछौँ अगाडितर्फ चार बजेतर्फ लाग्दैछौँ हामी यो कहाँ हो यो टुडी खेल पनि हो अब हामी उतै माथि देखिरहेको जिल्ला प्रशासन कार्यालय भोजपुरतर्फ अगाडि बढ्दैछौँ भनेपछि हाम्रो यात्रा भनेको चाहिँ पानीट्याङ्कीसम्मको रहनेछ हजुर हामी पानीट्याङ्कीमा गएर चाहिँ के गर्छौँ पेट्रोल लाउँछौँ होइन पानी लाउँदैन पेट्रोल लाउँछौँ यहाँबाट एउटा बाटो छ देब्रे सप्त धारा जाने बाटो होइन अनि हाम्रो यो टुरिकलको मुख र दाहिने पनि हाम्रो के छ जिल्ला अदालत भोजपुरको होइन हजुर के छ माथि उसले बैङ्क जिल्ला अदालत कार्यालय है चार भन्छ नि सेन्चुरी बैङ्कमा पुग्न पुग्न लाग्यौँ हजुर चार भन्दैको बाटो चाहिँ साँगुरो होइन यस्तै कदम लाग्छ यो पनि ठिकै हो मेत्रो पनि त्यही नै पहिला यहाँनिर गाडी आउँछ भनेर सोचेको थिएन होला यो बजार विस्तार गर्दा त्यो बेला चाहिँ छोडेको स्पेसले पनि यतिको गाडीहरू कुदाउनु मिलिरहेछ होइन चौरास्तामा फेरि आइसकेछौँ हामी चौरास्ता हामी यस्तामा एक रस्तातिर लाग्छ सबैतिर सबै जोडिनुले गर्दा चार भन्ने भएको हुनुपर्छ यसमा चारवटा बाटोहरू एक हुने ठाउँबाट भोजपुरको श्यामशिलाबाट आउने बाटो एउटा देउरालीपट्टिबाट आउने एउटा चाहिँ टक्सा डाँडागाउँबाट आउने हजुर एउटा चाहिँ यतापट्टि जुन देउरालीपट्टिबाट होइन होइन एउटा तल पाल्वापट्टिबाट आउने बाटो एउटा कोदारपट्टिबाट आउने बाटो कोदार पाल्वापट्टि आउने बाटो को चाहिँ सङ्गम स्थल भएको हुनाले यसलाई चौरास्ता भनिएको हो चार भन्ने अवश्य अवश्य बेलकुल बेलकुल हाम्रो जिल्ला प्रशासन कार्य हाम्रो जिल्ला प्रशासन कार्य रहेछ भोजपुर त्यस्तो रहेछ जिल्ला प्रशासन कार्य हाम्रो त्यता रहेछ हाम्रो उद्योग वाणिज्य महासङ्घ के अरे उद्योग वाणिज्य सङ्घको सहकारले अब भोजपुर जिल्लाकै प्रसिद्ध मन्दिर सिद्धकाली मन्दिर छ भाइ पुरा पनि लाग्छ हजुर भन्ने म पनि दिँदै रहेछु क्या उहाँले दिँदै हुनुहुन्छ हजुर अब आज चाहिँ हाम्रो किम्बल नठोकियोस् भन्ने हाम्रो कामना हो त्यहाँ चाहिँ निकै उकालो बाटो रहेको छ आडो खालको बाटो रहेको छ यहाँ चाहिँ भोजपुर सिद्धकाली मन्दिर आइपुग्न आइपुग्न आइसकेको छ अगाडि बढ्दैछौँ हजुर अब हामी ठ्याक्कै भोजपुर पानीट्याङ्कीतर्फ लागिरहेको छौँ हजुर भनेर सिलिजुङ खाने पानीको ओभर फ्लो
पाइप पनि रहेछ यहाँनिर पानी ढिलो भएको बेलामा यहाँबाट बाहिर पस्छ त्यो बाटो त पहिला अप्ठ्यारो थिएन होइन हजुर धेरै गाह्रो थियो अरे पहिला यत्रो यत्रो मान्छे जत्रो के अरे गोरु लड्ने भ्यू टाइपको बाटो थियो यहाँ पहिला पहिला गाह्रो छ मैले चाहिँ पहिला चाहिँ यसरी रोड पनि यहाँ खन्न सकिन्छ होइन हजुर यसरी चाहिँ मोटर बाटो बनाउन सकिन्छ भनेर कल्पना पनि गर्नु छ अहिले हो हो त्यस्तो ठाडो उकालो एरियामा चाहिँ रोड बनिएको छ यो यो अहिले यता हुँदा यहाँ तल चाहिँ डेन्जरै थियो पहिला हो हो पहिला जान जाने बाटो होइन एकदम चिली चाहिँ खाने पानीको चाहिँ अरू के छ यो पानी चाहिँ यहाँ चाहिँ यो पुरानो पहिलाको छ पहिलाको एकदम ठुलो चलेको बजार हो यो त्यही हो यो ठाउँमा पहिला पानी ट्याङ्की भएको कारणले गर्दा यसलाई पानी ट्याङ्की भनेको भन्ने यहाँ आएको छ सिलेटिन खाने पानीको ट्याङ्की अगाडि बढ्दैछ अझै यति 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 भन्दा भन्दै हामी लगभग लगभग पानी ट्याङ्कीको हाइवे हाइवे बाहिरलाई साथ छ हाइवेको एकदम करिब करिब आइसक्यो लगभग पानी ट्याङ्कीमा प्रवेश गर्नुपर्छ आठ प्रवेश पनि गऱ्यौँ उहाँहरू यताबाट राइट साइडको तर्फ लाग्नुभयो भने तपाईँहरू चाहिँ यो हाम्रो धरान धनकुटाको सडक साइडतिर पुग्नुहुन्छ भने तपाईँ यतापट्टि जानुभयो भने चाहिँ खोटाङ टिक्केलतर्फ पुग्नुहुन्छ तपाईँ लेफ्ट साइडतर्फ यहाँबाट एउटा गाडी जाँदै गरेको बाटो हेर्नुभयो भने सुन्तले हुँदै त्यो त्यो बाटो सुन्तले जान्छ हजुर अफ रोड बाटो छ ऊ त एउटा गाडीमा चाहिँ लिखी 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 हल्दै जाँदैछ त्यो गाडी भनेको चाहिँ दिङलाई हिँडेको गाडी हो हल्दै हल्दै जाँदैछ त्यो बाटोबाट जानुहुन्छ तपाईँहरू यहाँ पुग्नुहुन्छ नभए यहाँ एउटा यस्तो खालको बोर्ड पनि राखिएको छ यो बोर्ड हेर्नुभयो भने तपाईँहरूले सूचना प्राप्त गर्न सक्नुहुनेछ यसो भन्दा भन्दै हामी फेरि अगाडि बढ्छौँ त्यो यहाँ चाहिँ फेरि हाम्रो के अरे भोजपुर जिल्लाको विद्युत प्राधिकरणको सर्भिस के अरे यो हाम्रो ट्रान्सफर्मरहरू यहाँ रहेको छ है ठ्याक्कै यो टर्निङमै रहेको छ यहाँबाट भोजपुर जिल्लालाई पावर डिस्ट्रिब्युसन हुन्छ पावर डिस्ट्रिब्युसन हुने ठाउँबाट अलिकति यता साइडमा जाने भने कि पेट्रोल पम्प पेट्रोल डिस्ट्रिब्युसन हुन्छ होइन यता पनि पेट्रोल डिस्ट्रिब्युसन हुन्छ एन्ड हामी अगाडि बढिसक्यौँ र हामीलाई जितेर अगाडि बढिसक्नु भएको छ उहाँ इमर्जेन्सी लाइट बालेर फेरि भोजपुर जिल्लाको वेलफेयर पनि यतै हो तर अहिले मैले देखाउन सकिनँ कि क्यामेरामा निकै टाइम लाग्छ हामी यसमा कि पल्लोमा जान्छौँ हामी पल्लोमा जाउँ यहाँ धेरै बिग्रिएको यहाँ धेरै नै छ यो चाहिँ भिडभाड भिडभाड भएकोले गर्दा हामी पल्लोमा जान्छौँ हामी ठिक छ र अब हामी राजधन राई भन्ने मान्छेलाई भेट्छौँ त्यहाँबाट हजुर अनि तपाईँले सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला हजुर यदि सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने अहिले नै गरिहाल्नुहोस् हजुर अनि तपाईँले होइन हजुर कमेन्ट पनि गर्नु समय छ भने छैन भने लाइक भए पनि गरिदिनु होला हजुर लाइक गर्नुभयो भने चाहिँ तपाईँले सब्सक्राइब गर्नुभन्दा ठुलो चाहिँ हाम्रो लागि लाइक पनि हो अवश्य अवश्य किनभने भिडियो मन परेर नै लाइक गरिन्छ पक्कै पनि टेम्के डाँडामा त कुहिरो लागेछ फेरि यार तपाईँलाई राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् नराम्रो लाग्यो भनेदेखि डिसलाइक नगरिदिनुहोस् चाहिँ केही पनि नगरिदिनु अब हामी फाइनली हाम्रो यहाँ पेट्रोल पम्प आइसकेको अवस्था छ हेलो हार्दिक स्वागत छ तपाईँलाई हार्दिक स्वागत छ यहाँ पेट्रोल लगाइदिनु होला उहाँ चाहिँ यहाँको यो हाम्रो टेम्के आइल्स सप्लायर्समा चाहिँ उहाँको निमित्त प्रमुख हुनुहुन्छ यहाँको मलाई 500 तेल लगाइदिनु होला बाँकी हो कि हुँदैन उहाँले चाहिँ नो क्रेडिट भन्ने हुनुहुन्छ कृपया तपाईँहरू गोजीमा पैसा बोकेर आउनु होला पहिला काम अनि त्यस पछाडि के अरे दाम उहाँले भनिसक्नु गोजीमा पैसा बोकेर आउनु होला नभएदेखि तेल पाइँदैन भन्दै हुनुहुन्छ उधार बन्द छ अरे यहाँ उहाँले यात्रा हतियार बोकेर धेरै उधार उधार लानुहुन्छ तपाईँ कति लामो हुनुहुन्छ उहाँले नाप्ने पनि बोक्नु तेल लम्बाइ चौडाइ सबै नापेर मात्रै उहाँले तेल लगाइदिनुहुन्छ तेलको साथमा उहाँले चाहिँ होइन
लम्बाई पनि नाप्ने चौडाइबाट मात्रै भयो जेन्युइन हो कि होइन भनेर मलाई नाप्दै हुनुहुन्छ फर्के अँ चारकोस ल ठिक छ उहाँले चाहिँ नापिसक्नु भएको छ तपाईँको के कुराहरू नाप्नु पर्ने हो सबै यहाँ नापिदिनुहुन्छ पैसादेखि लिएर होइन पहिला उहाँ चाहिँ पूर्वी ब्लुजमा क्याप्टन हुने मान्छे उहाँ हो यहाँ तेल लगाउँदाखेरि पूर्वी ब्लुजमा म झरे ल यहाँ तेल लगाउँदाखेरि फेरि फ्रीमा चिया बिस्कुट खान पाइन्छ र उयो तेल लगाउने मान्छे चाहिँ उहीँ हो होइन हाम्रो टेन चाहिँ सप्लायर भएको छ यो तर उहाँले गीत बजाइदिएर हामीलाई आपत खेलाइसक्नु भएको छ तेल लगाउने मान्छे यसरी जाँदै हुनुहुन्छ तेल लगाउने मान्छेको चढाइ चाहिँ यस्तो रहेको छ तेल लगाउने मान्छेको चढाइ तेल लगाउने मान्छेको चढाइ जस्तो छ कि होइन तपाईँले त्यसरी चढ्दा कस्तो महसुस भयो तपाईँले मलाई तेल उहाँको चढा उहाँको चढाइ ठिक रहेको छ होइन हजुर ल ल ल ल हुन्छ यहाँ हामी अलिकति थोरै यहाँ पनि थोरै सुट गर्छौँ महँगो छ उहाँले तेल महँगो छ भन्दै हुनु 185.40 रुपियाँ रहेको छ हस् त बाई बाई नमस्कार फेरि भाइहरूले यतातिर गीत बजाएर योगदान गर्छ हामीलाई यहाँ पनि सो अब हामी पेट्रोल लगाएर हामी तल्लो बाटो देउरालीको बाटो हुँदै हुँदै हामी घर फर्किन्छौँ डाँडागाउँतर्फ भोजपुरको हाम्रो भोजपुरको एकदमै राम्रो रोड छ यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको हजुर एकदम यो पिच हाइवेमा पर्छ र यहाँबाट ठ्याक्कै सरासर जाने हो भनेदेखि चाहिँ काठमाडौँ चाहिँ लगभग लगभग 345 किलोमिटरमा यहाँबाट ट्याक्रकै पुगिन्छ भक्तपुर 345 345 किलोमिटर हजुर छ यहाँबाट चाहिँ है हाम्रो डिस्चार्ज चाहिँ देउराली 1 किलोमिटर भनेको छ अब हामीले पेट्रोल लगाइसके पछाडि हामीले बोक्दै आउँदा हुन्छ उहाँलाई गाउँको अर्ग्यानिक गाउँको अर्ग्यानिक हो यो र चाहिँ के भन्ने अब र गाई चाहिँ अब यहाँ फुरुरु गर्न थालिसक्यो होला भन्ने लागिरहेको छ त्यो स्लो स्लो गुडाइरहेको छ यो चाहिँ एकदमै हाइवे है साथीहरू हाइवे हो अलिकति घरिघरि खिचाइ मिलिरहेको छैन त्यही पनि नरिसाउनु होला म सकेसम्म मिलाउने कोसिस गर्दैछु भरे लिफ्ट गरेर होइन त्यो माथि आकाश देखाउनुपर्छ आकाश देखेर राम्रै देखिन्छ हो कुन रुल हो त्यो आकाश प्लस रोड क्याप्चर गर्नु पऱ्यो भने मजा लाग्छ कि हो यहाँ चाहिँ स्पिड लिमिट 20 मात्रै राखिएको छ त्यही भएर मैले 24 गर्दैछु होइन यो चाहिँ पहिला 19 जाँदैछ हो चाहिँ पहिला भूत पाउने ठाउँ अरे यहाँबाट सिधै उता जान्छ अरे होइन यहाँ चाहिँ भूत पाउने ठाउँ अरे डर ठाउँ हो अरे कि पहिलाको त्यही भएर स्पिड घटाइएको छ यहाँको लिमिटेसन है लिमिट बढ्दै गयो ठिक भयो 16-15 सुत्दैछ म्याक्स 20 होइन हजुर ए झन्डै बिहे डिस्काउन्ट लास्ट हुन्छ है 18-19 सोनाम चोक है हजुर सोनाम चोक सोनाम चोक हुँदै म्याक्रो भन्छ है चाहिने नै हुन्छ बिकज जसरी भन्नु अलिक परै जाँदैछ नि त फोन त हो अमृतसर खेती गरिएको छ टेम्के डाँडा रहेको छ गाइड मयुङ डाँडा टेम्के डाँडा बाँसगारी हो त्यो हाम्रो इन्टलाइक गरिसक्यो त्यही भएर म यस्तै सो गर्न चाहन्छु तरिकाले ए भिडियो सुट गर्ने मान्छेको पनि उप आउँदा त ऐना अब छो हिजो यस्तो यस्तो आउँदै थियो तिम्रो यता लगायो हो
देउराली बजार आइपुग्ने बाटो होइन अनि मेन रिजन चाहिँ किन त्यो भन्दा वाइड एङ्गलमा हेर्नाले होइन साइड साइड पनि देख्छ नि त त्यसरी पनि लिएर आएको होइन ल गाइज देउराली बजार आइपुग्यो है देउराली बजार यहाँबाट चाहिँ भोजपुर खोटाङ त्यसपछि काठमाडौँ धरान जहाँ मन लाग्छ तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ हामी आइसकेका छौँ यहाँ यहाँदेखि चाहिँ डाइरेक्ट के अरे काठमाडौँको टिकट पनि पाइन्छ यस्तो रहेको ठाउँ तपाईँ कोटर जाँदा ऊ त परेको डाँडा कटेर जानुपर्छ धरान जानु पऱ्यो अहिले हामी जुन बाटो आउँदैछौँ त्यही बाटोको तपाईँ ठ्याक्कै रिभर्स हालेर जानुहोस् तपाईँ उल्टो होइन उल्टो जानु तपाईँ उल्टो जानुभयो भने यहाँ फेरि एउटा सानो एउटा पोल पनि ए धरहरा जस्तो खुकुरी भोजपुरी खुकुरीको यहाँ प्रतिमा बनेको छ अनि यहाँ चाहिँ हाम्रो टेम्पो स्ट्यान्ड रहेको छ हामी नाति भतिजलाई भेट्छौँ एक्चुली छ भने नाति भतिज यहाँ नाति भतिजको टेम्पो नदेखिसकेको छ अब हामी लाग्यो यहाँ धान काट्ने काम धमा हुन्छ है गाई चाहिँ कम्तीलाई आमा हप्ता हुँदै थियो अब के गर्नु छोपी गयो यहाँ चर्पीले काम हुँदैन गाईहरू धान काट्ने कार्यक्रम भइरहेछ यहाँ चाहिँ आवाज कति क्याप्चर भइरहेछ है उत्तिस घरले छेलिसकेको छ धान काट्ने काम भइरहेछ है साथीहरू धान काट्ने हो हो तुमा चाहिँ हामी इल्तिर इकाइदिनु होला कि इकाइदिनु होला एक स्टिक पनि बढेन त खोइ गफै गफमा के होइन कति घाल्नु थियो एमालेको गाडीहरू पुरा बन्न आइसकेको अवस्था रहेको छ यहाँबाट विद्युत प्राधिकरणको कार्यालय रहेको छ हामी तल्लैबाट जाउँ होला नि तल्लो कि परिक्रमा हामीले जाउँ कोबाट जान्छ भनौँ न जुन बाटो जाउँ न अँ तर यो बाटो पनि राम्रो हुन्छ होला अहिले किनभने एन्टीलाई तल्लोबाट धेरै पर्छ हेलो हालो होइन हालो पनि होइन कि हालो सौ यो चाहिँ हाम्रो नेपाल विद्युत प्राधिकरणको कारणले रहेको छ एन्ड सात धाराको बाटो हुन्छ सात धाराको बाटो हुँदै यही हुँदैन अगाडि बढ्दैछ प्राधिकरणको भवन है प्राधिकरणको भवन रहेको छ अहिले प्राधिकरणको झ्याल मात्रै देखिरहेको छ अहिले त्यही भएर मैले देखाइनँ उकालो बाटो रहेको त्यहाँदेखि हो त्यहाँ अलिकति निकै राम्रै उकालो छ है आफ्नै उकालो छ यहाँ सप्त धारा हाम्रो एकजना बहिनी यहीँ काम गर्नुहुन्छ ग्रामीण विकास भोजपुरको सप्तधारा आइपुगिसकेको छ र हटिया लाग्ने ठाउँ पनि यही हो हामी अझै अगाडि बढ्दैछौँ हाम्रो ओहो बिरालोले बाटो मुसा भइसकेको छ बाटोमा बाइक गयो भने धेरै रिस्की छ यार रेडियो त टेकेर के कहाँ आइदिन्छ विशेष मान्छेहरू आइदिन्छ नि मान्छेहरू आइदिन्छ विशेष गरेर अरू त त्यस्तै मान्छे धेरै आएर नेपालमा नेपालको बाटो हेर्नु बाँच्ने बाह्र बाटो पनि यहाँबाट फेरि हामी बजारको मेन वेमा निस्किँदैछ अघि हामी पुगेर गएको थियौँ होइन भोजपुर बजार जिल्लामा हामीले एउटा रोटी सकल पुरा गरिसकेको छौँ रोटी पकाइसकेको छ हाम्रो स्थानीय भाषामा भन्नुपर्दा हो
हामीले रेडियस ड्र गरिसकेको छौँ होइन, रेडियस ड्र गरेर पनि हामीले जोइन हान्छौँ। र बाइकको छाती ठोकिसकेको छ होइन, पहिला फ्रेम हल जाने बाटो यतै थियो, पहिला धेरै हेऱ्यो, 10 रुपियाँको 15 रुपियाँको फ्रेम हल। उहाँले ठोकाइसक्नु भएको छ मलाई, र पनि ए मेरो हेलमेट हेरेर नै किन्दैछ तर म बाङ्गो गर्दैछु। सो फाइनली हामीले भोजपुर बजारलाई परिक्रमा गरिसकेको अवस्था रहेको छ। आजको कपाल प्रो राइडर चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ हाई हेलो हेलो नमस्कार नमस्कार एन्टी लाइट कि यो त के हो वार्निङ पो आयो अलिक सो फाइनली हामीले भोजपुर बजारलाई परिक्रमा गरिसकेको छ एन्ड आजको सक्सेसफुल्ली हामीलाई पुरो रूपमा चाहिँ मलाई अवतरण गराउने मान्छेमै हुनुहुन्छ होइन, गले म एकछिन यो पाउन पऱ्यो उहाँ क्यामरामेन गरिसक्नु भएको छ, मेरो यो दाहिनेपट्टिको हात चाहिँ लोडले गर्दाखेरि गाह्रो बनाएको छैन, त्यही म गलिसकेको अर्थ उहाँ गलिसक्नु भएको छ। त्यति भन्दै यो ब्लगबाट सकिन्छौँ। नमस्कार।